हरेर नाम हरेर नाम हरेर नाम केवलम। विष्णु पुराण कलैर दोष निधे राजन अस्ति एको महान गुणः कीर्तनात् एव कृष्णस्य मुक्त संग परम प्रजेत। श्रीमद् भागवत इसको अर्थ हुन्छ कलैर दोष निधे राजन। यो कलियुग जुन छ नि दोषै दोषको समुद्र हो। कुकृत्य असत कर्महरूले भरिएको समय हो। यहाँ पापाचार बढी हुन्छन्। यहाँ मन प्रायशः कुकर्मतर्फ प्रेरित हुने गर्दछ। सद्धर्ममा सत्कर्ममा खिचेर ल्याउनु पर्छ, जबरजस्त ल्याउनु पर्छ। सत्य त्रेतादि युगमा स्वतः मन भगवानमा लाग्ने गर्दछ भने कलियुगमा लगाउनु पर्दछ। कलैर दोष निधे, यो दोषै दोष अवगुणै अवगुण भरिएको निधि हो। तर अस्ति एको महान गुण, एउटा मात्रै महान गुण छ। त्यो कारणले गर्दा कलियुगको महानता पनि बढेको छ। त्यो गुण के हो? कीर्तनात् एव कृष्णस्य, भगवान श्रीकृष्णको नाम संकीर्तन मात्र गर्यो भने अपार कृपा, भगवत अपार करुणा। यस्तो भगवानको नाम पनि छ नि अपार करुणा सिन्धु। त नाम संकीर्तनको मात्र आश्रयले अपार कृपा कलियुगमा प्राप्त हुने गर्दछ। अरू कुनै उपाय छैन। सत्य त्रेता द्वापर आदि युगहरूमा लाखौं वर्ष तपस्या गरेको पुण्य कलियुगमा केवल केवल भगवान नाम संकीर्तनले अथवा भगवानको नाम मन्त्र जपले प्राप्त हुने गर्दछ। सबैले भन्नुहोस् राधे राधे, राधे, फेरि पनि भन्नु राधे राधे। त्यसैले राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। अथवा हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो मन्त्रको जप गर्नु सैब बाबाहरू दाजुभाइ दिदीबहिनीहरू, यही नै कल्याणकारक छ, यही नै भगवानको चरणमा पुर्याउनेवाला छ। अरू कुनै उपाय छैन। नाम मन्त्रको यति गजब प्रभाव हुन्छ नि, नाम मन्त्र जपको यति गजब प्रभाव हुन्छ कि हरेक अङ्ग प्रत्यङ्गबाट भगवत स्मृति भगवान नाम गुन्जिरहेको हुन्छ। मैले केही समय पहिले यहाँबाट कथा पनि सुनाएको थिएँ। शयन अवस्थामा रहेका पार्थ अर्जुनको रोम रोमबाट कृष्ण नाम कसरी प्रवाहित भएको थियो। भगवान त्यसै सारथी बन्नुभएको थिएन। अहिलेको भाषामा भन्यो भने ड्राइभर, अर्जुनको सारथी अथवा ड्राइभर भगवान किन बन्नुभयो भने अर्जुनमा परम भक्ति थियो, परम निष्ठता, विकल्प रहित भक्ति, केवल केवल भगवानको भक्ति। त विकल्प रहित भक्ति भयो भने भगवान पछि पछि आउनुहुन्छ, पछाडि पछाडि आउनुहुन्छ। दक्षिण भारतमा केही भक्तहरू बहुतै उच्च कोटिका भक्तहरू हुनुभयो, जुन भक्तहरूको जीवन लीलाहरू अथवा कथाहरू श्रवण गर्नाले हाम्रो हृदयमा भक्ति जागृत भएर आउँछ। दक्षिण भारतमा पण्डरपुर नाम गरेको स्थान अहिले पनि छ। त्यहाँ भक्तहरू हुनुभयो नामदेव परमज्ञानी, ज्ञानदेव, सोपानदेव इत्यादि नाम गरेका परम वैष्णव परम भक्तहरू हुनुभयो, जसको जीवन केवल भगवान नाममा बित्यो। 24 घण्टामा 24 घण्टा नाम जप, अहरनिश नाम जप,
हरेक प्रसङ्गमा नाम जप, कोहीसँग बोल्नु पर्यो भने राधे राधे, जय श्री राम, जय श्री कृष्ण भन्दै बोल्दै गर्ने, ल मलाई यो काम गर्नु छ, जय श्री कृष्ण, कृष्णजी यस्तो गर्नु छ, र श्यामजी रामजी भन्ने भन्ने प्रचलन हुन्छ भारतमा। त हरेक प्रसङ्गमा भगवान्को नाम लिएर मात्रै काम गर्ने, जसको जीवन केवल केवल भगवान नाममा बित्यो, यस्ता भक्तहरू। त्यही गाउँमा त्यही स्थानमा अर्का भक्त पनि हुनुभयो, चोखा मेला नाम गरेका भक्त। त्यो चोखा मेला नाम गरेका भक्त एकदमै गरिब हुनुहुन्थ्यो, गृह निर्माण गर्ने, घर निर्माण गर्ने, लेबरको काम गर्ने, इट्टा बोक्ने, ढुङ्गा बोक्ने, चाडो बोक्ने, तर नाम जप गर्दै गर्दै इट्टा बोक्दै हिँडेका छ घर बनाउनको लागि, तर नाम जप छोडेका छन्, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। ठेकेदारले भन्छ ए बेल्चा चलाऊ, बेल्चा चलाउँदाखेरि राधे कृष्ण राधे कृष्ण, ल जमिन खान राधे कृष्ण राधे कृष्ण, होइन इट्टा जोड, वाल लगाऊ, वाल जोड्दाखेरि पनि राधे कृष्ण राधे कृष्ण, पानी हाल्दा पनि राधे कृष्ण। त जे काम गर्दथे त्यो काम गर्ने क्रममा जतिखेर पनि भगवान्को नामको माला टुटेन, अहर्निश चलिरह, यसरी जीवन बितेको थियो। एकपटक भइसक्यो भने घर बनाउँदै गर्दा ठुलो बिल्डिङ लडेछ, ठुलो बिल्डिङ, तलौँ तलाको बिल्डिङ होला, त्यो पल्टियो र त्यहाँ काम गर्ने सबै मान्छे दबिए र मरे। भयो के भने, धेरै पुरानो कुरा हो, त्यो लडेको बिल्डिङलाई उठाउन पनि 20 दिन 30 दिन महिनौ लाग्यो, ठुलो बिल्डिङ थियो, प्रविधि थिएन, डोजरहरू भ्याकुहरू थिएनन् कि फटाफट निकालौँ। जति पनि मान्छे त्यहाँ दबिएर मरे, सबै त्यहीँ कुहिए, सकिए, सडे। त्यसमा चोखा मेला नाम गरेका भक्त पनि दबिनु भएछ, जो परम भक्त हुनुहुन्थ्यो। जब महिनौ पछि त्यो हटाइयो, भत्किएको भवनलाई साफ गरियो, त्यहाँ त दबिएका मान्छेको हड्डी मात्रै बाँकी रहेछ, हड्डी बाहेक केही पनि छैन। अब अन्त्येष्टि संस्कार त गर्नु पर्यो, चोखा मेला परम वैष्णव परम भक्त थिए, उनको वैष्णव विधिले वैष्णव सङ्गतले कर्म गर्नु पर्यो, अन्त्येष्टि कर्म गर्नु पर्यो। त्यो अन्त्येष्टि कर्म गर्नको लागि केही न केही शेष चाहिन्छ, हड्डी चाहियो, केही न केही शरीर चाहियो। कसरी गर्ने, सबैको हड्डी मात्र छ, हड्डी कसरी चिन्ने? त नामदेवजीले भन्नुभएछ, गजब कुरा, भक्तहरू मध्ये नामदेवजीले भन्नुभएछ, चोखा मेलाको जुन हड्डी हो नि, सबै हड्डीलाई कानमा ल्याएर सुन्नु, जुन हड्डीबाट राधे कृष्ण नाम सुनिन्छ, त्यो हड्डी चोखा मेलाको हुनुपर्छ। किनभने जसले जीवनभरि केवल भगवान्को नामको आश्रय लियो, जप मात्र गर्यो, उसको मुखबाट मात्र, जिब्रोबाट मात्र आवाज होइन, हड्डी हड्डीबाट, रोम रोमबाट भगवान्को नामको जप भएको हुन्छ। ल सुन, सबैले त्यो प्रयास गरेछन्, हड्डी उठाउँदै कानमा राख्दै गरेछन्, नभन्दै कुनै कुनै हड्डीबाट भगवान नामको उच्चारण भएको आवाज सुनिएछ, र यही हड्डी हो चोखा मेला भक्तको, यसैलाई लिएर अन्त्येष्टि संस्कार गर्नु भनेर भनियो। धेरै पुरानो कुरा पनि होइन, लगभग मलाई लाग्छ 2-3 सय वर्ष पुरानो कुरा हो, धेरै धेरै पुरानो इतिहासको कुरा पनि होइन। मरेको हड्डीबाट पनि भगवानको नाम स्मृति, मृत्यु पश्चात पनि अवशेष रहेको शरीरको कुनै भागबाट भगवानको नाम उच्चारण भइरहनु, यो परम वैष्णवता, भगवानको नामप्रतिको निष्ठा। त्यसैले सतशास्त्रहरूले र सद्ग्रन्थहरूले भन्ने गर्छन्, हरे नाम हरे नाम हरेर नामैव केवलम्, केवल केवल हरिको नाम नै जीवनमा
परम मुक्ति प्रदान करने वाला छ। कलयुग केवल हरि गुण गा, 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 सुमिर सुमिर नर पावहि आहा, सुमिर सुमिर नर पावहि आहा, सुमिर सुमिर नर पावहि आहा, सुमिर सुमिर नर पावहि आहा। यह कल परम प्रताप, यह कलयुग करे परम प्रताप, यह कलयुग कर परम प्रताप, यह कलयुग पर परम प्रताप, मानस पूर्ण हो नहीं पा, पुण्य हो नहीं पा। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब चैनल लाई अवश्य सब्सक्राइब गरौं। सबैभन्दा पहिला प्राप्त गर्न घंटी दबाउन पनि नबिर्सौं।